हे पुसबाट दिनकै छौ आएको, दिनकै छौ आएको, त्यही तरै छ सुके नाश लागेको। हे मलाई भन्छौ सुकेको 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 सुकेको, हाम्रै पैसो खाएर जेन फुकेको। हे थाहा छ मलाई मेरो मन राख्दैछौ, मेरो मन राख्दैछौ, सबै भ्यायो साउनीलाई ताक्दैछौ। हे सत्य मेरो उताउलो बानी भा, उताउलो बानी भा, लान्थे साउनी सौतामा। Yeah.
मात्र शर्मिला भरदेवाको यो गीतसँगै एबिसी न्युज इन्द्रणी.com युट्युब www.इन्द्रणी समाज वेबसाइट अनि इन्द्रणी समाज मार्फत संसारभरि कार्यक्रम इन्द्रणी हेर्दै हुनुहुन्छ. उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान हामीले गीत सङ्गीतका माध्यमबाट सेवा सन्देश र मनोरञ्जन निरन्तर प्रवाह गरेका छौँ. संसारभरिका तपाईँ इन्द्रणीका शुभचिन्तक शुभेच्छुक दर्शक भगवान् रूपी देवताहरूलाई हार्दिक सम्मान सम्मान छ. यो माघको जाडो निकै बढेको छ भने इन्द्रणीभित्र भने यो सबै अतिथिको आगमनले तातो एसी जडान गरे जस्तो भएको छ. अझै त्यसमै पनि कृष्ण बजगाई सुशीला थापा, त्यसै अमृता लामिछाने सुमन थापा, अनि यता सुप्रिम मल्ल सबभन्दा सानो फुच्चे गायक, त्यसै गरी छत्रबहादुर साई, अनि यता प्रकाश प्राजुली युवराज काफले, अनि यता पछाडि पावल राई, कृष्णबहादुर गन्धर्व, खगेन्द्र विश्वकर्मा, सौरभ दाहाल बाल कलाकार, अनि त्यसपछि आएर आज सन्तोषी सुब्बा छ्याइँ छ्याइँ मुजुरामा भने जोर मादलमा पूर्ण कर्णेल लक्ष्मी घिमिरे. निकै आनन्दित भएको छ आजको कार्यक्रममा. सबै कलाकारहरूलाई धन्यवाद. क्यामरामा आउनुभएको छ दिलीप खड्का, त्यसै गरी नवीन सिग्देल र खगेन्द्र नेउपानेजी, दीपक घिमिरे एडिटमा र दीपक केसी विदामा हुनुहुन्छ, उहाँहरूलाई पनि म सम्झिन्छु भने आज भूमिराज पुरी, खोटाङ कृष्णप्रसाद पुरी, त्यसै गरी प्रकाश पुरी, गोपाल पुरी, गर्जलाल गिरी, यो खोटाङदेखि आएको टोली छ, खोटाङमा हलेसी छ, उहाँहरूलाई जय होस्, जोरदार ताली. त्यसरी गोविन्द पुरी, इन्द्र पुरी, त्यसरी कुमार वन, यो सबै खोटाङकै टोली हो, उहाँहरूलाई पनि म जोरदार ताली दिन्छु. भने आज रतनबहादुर कमल छेत्री विराटनगरदेखि आउनुभएको छ, भने हरिमाया थापा मगर टोखादेखि, प्रेम कुमारी सुनवार धापासीदेखि, यमुना थापा मगर सामाखुसी, मेघबहादुर पुलामी थापा मगर सामाखुसी हो, उहाँ युकेबाट आउनुभएको छ, उहाँलाई पनि जोरदार ताली. खुसी भएको छ यहाँ आउँदा हामी, धन्यवाद छ मेघबहादुर पुलामी. नेत्रकला ग्याउली आमा आउनुभएको छ, जोरदार ताली. नेत्रकला ग्याउली आमा, हाम्री आमा वृद्ध भत्ता बुझेर सधैँ इन्द्रणीमा ल्याएर आउनुहुन्छ, उहाँलाई जय होस्. केवलमान सुनवार ओखलढुङ्गादेखि आउनुभएको छ भने, रमिता चौलागाई काभ्रेदेखि, आयुषा गौतम सानो छोरी, यस्तो राम्रो नाच्नुभएको छ आयुषा गौतमलाई, जोरदार ताली. आजको सबैभन्दा उत्कृष्ट कला हाम्रो सानो छोरीको छ, उहाँलाई धन्यवाद त्यहीँ भन्नुहोला. विनिता अधिकारीलाई जोरदार ताली, श्रेष्ठले बिहार्नु भएको रहेछ. धनुषाबाट आउनुभएको रहेछ पूजा कटेल, त्यसै गरी छोरा आयुषा अधिकारी, पूजा बोलामी, त्यसै गरी लालमाया तामाङ, यसै गरी रत्न चौलागाई, कमला तामाङ चक्रपथबाट, फुलमाया तामाङ आमा, विमला तामाङ, शर्मिला भण्डारी, सृष्टि भण्डारी, अनिता गिरी र शान्ता तिमिल सेना, उहाँहरूलाई जोरदार ताली. वर्षा भण्डारा कालीकोटदेखि आउनुभएको छ, उहाँलाई जोरदार ताली. र यहाँ सन्तोषी सुब्बाका बाउछोरी आउनुभएको छ, कहिले बाख्रो कराउँदै, कहिले भेडो कराउँदै, कहिले कुकुर कराउँदै, कहिले जङ्गलमा हराउँदै आउनुहुन्छ. अनि त्यसै गरी पोखरादेखि शान्ति श्रेष्ठ अनि सुस्मिता श्रेष्ठ आउनुभएको छ, यहाँलाई पनि जुजलप्पा छ. त्यसै गरी भक्तपुरबाट श्यामकृष्ण बाटा, त्यसै गरी सीतापाइलोदेखि शर्मिला श्रेष्ठ, र भक्तपुरबाट सरुबाट अनि साँखुबाट गणेश कार्की, त्यसै गरी सधैँ नाच्ने मानबहादुर अधिकारी, यहाँहरू सबैलाई जोरदार ताली. अञ्जना बजगाईलाई पनि जोरदार ताली, असाध्यै मिठो नाच्नुहुन्छ. अब भने कार्यक्रम गीतबाट सुरु गरौँ. आज सुशीला थापा र प्रकाश प्राजुलीका बिचमा भव्य दोहोरी हुनेछ, त्यसपछि हामी युकेबाट आएको मेघबहादुर पुलामी दाजुसँग कुराकानी गर्नेछौँ, अरूसँग गर्नेछौँ.
ल्याउन साउनी भरेर भाँडोमा, भरेर भाँडोमा, तुम्बा तन्न मन लाग्यो जाडोमा। टाढैबाट झम्टिन आउँछे, झम्टिन आउँछे, ए घरमै लाँदा बुढीले धपाउँछ। भएको जति सिद्ध्याउँथे सायद, सिद्ध्याउँथे सायद, आज यतै बास बस्न पाए त। यतै म खुल्ला भएर, म खुल्ला भएर, आजै बिहान माइतमा गएर। कस्तो हो राम्ररी
फेरि कसैलाई था दिन कसैलाई था दिन बास बस्न देऊ धारो खादिन आउँछु सधैँ मानेर भर मानेर भर दिनका दिनै पैसो कहाँ हुन्छ र राम्री छेउरा पो आउनी छेउरा पो आउनी आएपछि खाइहाल्न मन लाउने सोचै हौली तिमीले जात्रै हो तिमीले जात्रै हो यो जाडोले सतार मात्रै हो Hey, guys.
मलाई भन्छौ सुकेको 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 हाम्रै पैसो खाएर जेन फुकेको नत्र भने यहाँको आउने थियो ओ यहाँको आउने थियो ए हामी नभाउठी बास लाउने थियो मान्छे देखेसी पट्टिनी देखेसी पट्टिनी ए सुधार केन्द्र भएछ भट्टिनी हौला रक्सी नै खाइन्छ रौसी नै खाइन्छ यो भट्टीमा अरू नि पाइन्छ तिम्रो जीवन फुलाऊ र फलाऊ फुलाऊ र फलाऊ दुई नम्बरी धन्दा चाहिँ नचला सब कुरा खोला सब कुरा
थाहा छ मलाई कस्तो छ कोकती कस्तो छ कोकती पाइन्न होला भट्टीमा ओखती पैसो सक्यो झेन्डु टोपार्यौ झेन्डु टोपार्यौ मलाई पनि तिमीले नै बिगारे खुसीले दिलाइदेऊ खुसीले दिलाइदेऊ आफै भन्थ्यौ कोही केटी मिलाइदेऊ छैन कोही दिलमा राख्ने हो कोही दिलमा राख्ने हो ए पाएसम्म साउनी नै ताक्ने हो मेरो मन राख्दैछौ सबै भ्यायौ साउनीलाई ताक्दैछौ सत्य मेरो उताउलो बानी भा उताउलो बानी भा लान्थे साउनी सौतामा
भन्छौ दिन दिनै घर दिन दिनै घर त्यो नि तिम्रो गल्ती हो होइन र तै बसे सबैलाई बेस सबैलाई बेस ए चल्यो होला साउनीको आदेश तिमलाई चाहे तिमलाई नै पाउँदिन तिमलाई नै पाउँदिन ए न आऊ भन कहिले नि आउँदिन देखि आउन म चाहेर आउन म चाहेर ए आफ्नो रौसी बसाइ खाएर माझी बद्री प्राजुली र माधव भण्डारीले गाएको निकै प्रिय भागका ट्याक्सी मोटर कार यतिखेर हामीले गायौँ र प्रकाश प्राजुली भाइ साउनीको भट्टीमा जाँदा र साउनीले
भट्टीमा आउँदा आउँदै ज्यान दुब्लाएको कुरा सुनाउँदा कैयौँलाई भट्टीको सम्झना पनि आएको होला। तर धेरै धेरै धन्यवाद छ प्रकाश भाइ, साह्रै मिठो गीत गाउनुहुन्छ। चाहे साउली पनि त्यस्तै भेटाउनु भयो होइन, धेरै भएको थियो जस इन्द्रणीमा नआएको है, अलिकति समय ग्याप भयो। गीतको थेगोले मागे अनुसार चाहिँ दोहोरी प्रस्तुत गरे हो यो, अन्यथा चाहिँ होइन, तर अन्तिममा सुध्रेर बाहिर निस्किएको छ। अब साउनीको भट्टी पसला गइँदैन, तिमी रक्सी तिमी खाऊ भने छोडियो सक्यो। अब अर्को वर्ष एकदम मोटाएको देख्न पाइयो भाइलाई। नमस्कार बुवा। नमस्कार हजुर। सधैँ इन्द्रणी हेर्नुहुन्थ्यो? हेर्छु नि सबै। युकेबाट ए फेसबुकमा जहाँ पनि देखिहाल्छ, युकेमा हुँदा युकेमा यहाँ हुँदा नि यहाँ जाने हेर्छु नि सधैँ। अनि के भन्नुहुन्छ आज? म 84 वर्ष लागि ए आज यो मङ्सिर महिना 84 लगाएर आएको हो। तपाईँको 84 शुभकामना हजुरलाई 100 वर्षसम्म यही स्टेजमा ल्याउन पाइयोस्। कसलाई सम्झिनु भएको छ अहिले यहाँ? यहाँ कसलाई सम्झ मिस कसलाई गर्नुभयो? गोर्खाको सदरमुकाम नजिकै बेलडाँडा मनसरेमा जन्मिएका मेघबहादुर थापा मगर युकेमा जानुभयो। युकेमा गएर सबैलाई खुसी दिनुभयो, जिन्दगी उतै बिताउनु भयो लगभग। अनि 84 मङ्सिरमा पुगेपछि 84 पूजा गर्ने पैसा यहाँ इन्द्रणीमा बोकेर आउनु भएको छ। बुवालाई योग गर्ने हात ल्याउनुहोस्। जय 1,00,000 रुपियाँ दुखी गरिबको लागि। हवस्, धेरै धन्यवाद छ। 10,000 इन्द्रणी व्यवस्थापनको लागि के भन्नुहुन्छ तपाईँ? म एकदम उहाँ 84 वर्ष पुग्नुभएको उपलक्ष्य म अस्ति नै देखि नै मैले बधाई दिइसकेको। घर कहाँ हो? मेरो चक्रवत इन्द्रणीकै पछाडि। ए, चक्रवतको इन्द्रणीको पछाडि। पुरानो चाहिँ घर पूर्व भोजपुर हो। भोजपुर हो। हरिमाया थापा मगरले रु 25,000, मेघबहादुर थापा मगर कि भदैनीले। नाच्न त आउँदैन, गाउन पनि आउँदैन, तर पनि मलाई किन यो सांस्कृतिक क्षेत्रमा अति उजागर भएर आउँछ र कृष्ण कर्णेश्वर भनेको धरोहर म सम्झन्छु। उहाँलाई धेरै मुरीमुरी धन्यवाद दिन चाहन्छु। र एउटा कुरा के छ भन्दाखेरि, अब बिना गुरु चेला कुनै पनि बन्न सक्दैन। उहाँले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म लुकिरहेका जति पनि प्रतिभाहरूलाई खोजी खोजी यस इन्द्रणीमा सबैलाई एउटा सङ्गठनमा एकीकृत बनाएकोमा म मुनिमुनि धन्यवाद दिन चाहन्छु सर्वप्रथम। अर्को कुरा के छ भने, हामी मानवता हौँ, जन्मिन्छौँ किन? सङ्घर्ष गर्नको लागि। खात त जसले पनि खाएको छ, तर उहाँको जति प्रतिभाशाली अहिलेसम्म कसैले क्याद गर्न सकेको छैन। र जति अहिले पनि यहाँका इन्द्रणी टिमका सम्पूर्ण लगायत यहाँ आउनु महानुभव कलाकार क्षेत्रहरूलाई सब पुरालाई पनि मेरो हार्दिक नमन गर्न चाहन्छु। केवल मान सुनुवारलाई जोरदार ताली दिउँ। उहाँ 2 मुरी 10 पाथी उहाँको उमेर 8 गते लाग्दो रहेछ, भनेपछि 50 वर्षमा उहाँ पुग्नु भएछ। 5,005 इन्द्रणी व्यवस्थापन। अनि हेर्नुहुन्छ हेरेर कति रुन्छु कति हेर्छु? निकै हेर्छु रुन्छु भन्नुहुन्छ। जो दुखी आयो उसैलाई 2,000 व्यवस्थापनको लागि। शान्ति श्रेष्ठ पोखराबाट 1,005 म नि फर्स्ट टाइम आएको, हेर्न त हेर्छु। चारवटी आफ्नै आमाका छोरी दिदीबहिनी आउँदा कति रमाइलो भएको छ हजुर। यो दुखी पीडितलाई कति छ? 3,000 रु 3,000 दुखी पीडितलाई। शर्मिला भण्डारीले इन्द्रणी व्यवस्थापनलाई रु 1,005। दर्शकवृन्द, मिर्गौला फेल भएका गोपाल गायकको लागि इन्द्रणी मार्फत हामीले मुद्दा उठाएका थियौँ। उहाँको त्यो अवस्था देखेर यहीँबाट हामीले मुद्दा उठाएर अमेरिकामा जान सफल, वास्तवमा नारायण भाइको अवस्था बाँच्ने खालको थिएन। सबभन्दा सुरुवातमा मैले मुद्दा उठाएको मान्छे र उहाँलाई त्यो कार्यक्रम हेरेपछि अमेरिका पुर्याउनु भयो उपचार गर्न। उहाँको बोन म्यारो थियो, अमेरिका लगेर बोन म्यारो ट्रान्सफर भयो। अहिले उहाँ प्रेम राजा महतको होटेलको म्यानेजर हुनुहुन्छ। अनि उहाँले उहाँको अवस्था हेरेर अमेरिकाबाट 90,068 रुपियाँ पठाउनु भएको छ साथीहरूसँग जुटाएर। रामजी बाँस्तोला $20, तिलक गायक $20, तप बत्ता पुन $50, विजय अधिकारी $20, विनोद अधिकारी $20, ओली ओडिन $20, राजकुमार गुमरुम $25, शिव श्रेष्ठ $10, सूर्य प्रधान $20, मिनु यादव $25, प्रकाश भुजेल $20, विकास गुरुङ $50, रोजी श्रेष्ठ $15, सरिता राई $30, लक्ष्मण राई $40, विधान सुवेदी $30, बेजिन गान्धारी $25, रमला लामा $10, मन्जु लामा $10, सम्झना भुजेल $15, अरिफ हुसेन $20, गोविन्द श्रेष्ठ $10, गणेश लामा $100, अमिर तामाङ $50, नारायण गायक $138, जम्मा $790 नेपाली रुपियाँ 90,068 निजोको लागि दिनुहोला भन्नुभएको छ। हामी सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अहिले तपाईँको अवस्था के छ?
हप्ताको चाहिँ दुईचोटि डायलिसिस भइरहेछ, डायलिसिसमा एमै छु अहिले। अहिले यो भक्तपुरमा लिगल मिटिङ हिजो चाहिँ बस्यो, अब ट्रान्सप्लान्टको चाहिँ प्रोसेसिङ छ, यही महिनामा चाहिँ ट्रान्सप्लान्ट हुन्छ होला। जस यो महिनामा ट्रान्सप्लान्ट हुन्छ अब चाहिँ। इन्द्रणीमा आएपछि केही फरक भयो तपाईँको जिन्दगीमा अलिकति? मलाई धेरै नै सहयोग भयो, यहाँ आएर जुन मुद्दा उठाइदिनु भयो त्यसले चाहिँ देश विदेशमा चाहिँ सबैले हेरेर देखे, त्यसपछि चाहिँ धेरै नै सहयोग चाहिँ जुट्न चाहिँ सफल भयो। इन्द्रणीमा आएपछि तपाईँलाई आर्थिक, मलाई आर्थिक चाहिँ व्यक्तिगत पनि चाहिँ गरे कसैले इन्द्रणी मार्फत पनि चाहिँ गर्नुभयो, धेरै चाहिँ सहयोग भयो। इन्द्रणीमा आउनु तपाईँको लागि गौरवको कुरा भयो? मेरो त यो त एउटा मन्दिर नै हो सर, म चाहिँ बाँच्ने चाहिँ प्रेरणा नै यहीँबाट चाहिँ मिलेको छ सर मलाई। सबैजनाले मेरो बुढाको लागि धेरै नै हेल्प गर्नुभयो, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यही माघको 15-16 मैले उहाँलाई एउटा किडनी दिने हो, अनि हाम्रो अपरेसन हुँदैछ, त्यस पछाडि पनि धेरै खर्च लाग्छ, हाम्रो त्यो खर्च जुटाउने कुनै योग्यता छैन। यदि इन्द्रणीमा नआएको भए उहाँहरूको जिन्दगी के हुन्थ्यो भन्न सकिँदैन। इन्द्रणीमा सबैलाई सम्बोधन गर्न सक्दैनौँ, तर जति आउनुभएको छ लगभगलाई भगवान् रूपी दर्शकले यसरी पैसा पठाइदिनुहुन्छ, त्यस कारण पनि पुनर्जीवन प्राप्त हुन्छ। इन्द्रणी मानव तीर्थस्थल त्यस कारण पनि हो, प्रत्यक्ष भगवान् यहाँ छन्, जीवन दान हुन्छ, तपाईँहरू सबै भगवान् हो, त्यस कारण म धेरै धन्यवाद दिन्छु। विनिता अधिकारी श्रेष्ठले 1100 दिनुभयो, सृष्टि भण्डारीले 505 दिनुभयो, पूजा कट्टेलले 1100 दिनुभयो, प्रेम कुमारी सुनवारले 505 दिनुभयो, श्यामकृष्ण बाटा भक्तपुरले 2000 दिनुभयो, रिमा थापा मगरले 550, मेघबाल थापा मगरले 1020, जोरदार थाली दिने दाताहरूलाई र तपाईँको मृगौला प्रत्यारोपण भएको सुन्न पायोस् है। दशमिन खोटाङ जिल्लादेखि आज एकजना गोविन्द पुरी आउनुभएको छ, उहाँ लामो समयदेखि टिचिङ हस्पिटलमा बिरामी भएर बस्नुभएको छ, मृगौला प्रत्यारोपणका लागि डायलिसिस गर्दै बस्नुभएको छ। खोटाङ जस्तो दूर दराज विकटको जिल्लामा जन्मिएको विपन्न परिवारको मानिसलाई यो भयावह रोग लागेर कति पीडा हुन्छ त्यो सोच्न पनि सकिँदैन। आउनुहोस् आज पनि एउटा छोटो उहाँको केही कुराकानी सहितको श्रृङ्खला बनाएर तपाईँलाई राख्दैछौँ। यो कार्यक्रम हेरेर सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। कृपया तपाईँसँग पैसा नहुनसक्छ, अर्को हुने मान्छेलाई सेयर गरेर यो कार्यक्रम पुर्याइदिनुहोला। र उहाँको ससुरा, उहाँको आफन्तजन सबै आउनु भएको छ, उहाँहरूसँग पनि म कुराकानी राख्नेछु भने अहिले गोविन्द पुरीज्यू कति भयो मेरो होला फेल भएको? मृगौला फेर भयो त मेरो 7 जति भयो, मैले तर अड्लन नभनिकन चुपलाएर बसिरहेको थिएँ। डायलिसिस गर्नु थालेँ चाहिँ 2 मात्रै भयो अहिले, पहिलादेखि थाहा थियो मलाई चाहिँ। मैले परिवारमा दुःख हुन्छ भन्न भने, ए परिवारलाई दुःख हुन्छ भनेर कतिजना हुनुहुन्छ परिवार? 2 छोरा श्रीमती, हामी दाजुभाइ 5 हो। दाईको पनि मृगौला ड्यामेज भनेर खुवाउनु भएको, 2 पछाडि नै मलाई देखा परेको थियो। मैले तर कसैलाई भनिनँ, दाई 8-9 भयो मृगौला ड्यामेज भएर खस्नुभएको जेठो दाई। ए तपाईँ जेठो दाई पनि मृगौला ड्यामेज भएर खस्नुभयो? हजुर। अनि त्यति बेलै मलाई शङ्का लागेर मैले पनि चेक गरेको भइसकेको थियो, मलाई क्रिएटिनिन 5 पुगिसकेको थियो। अनि मलाई डक्टरले भने, मैले कसैलाई नभने 5-6 अगाडि नै थाहा भएको, तर मैले नभने बसेको थिएँ। फेरि 2 अगाडि चाहिँ उल्टी आयो, अनि उल्टी आएपछि पछि सबैलाई थाहा भयो। सबैलाई दाई पनि त्यसरी खस्नु भएको, अनि फेरि सबैलाई परिवारमा दुःख हुन्छ भन्नु नभनेको। ए घरको श्रीमतीलाई आफ्नो परिवारलाई पीडा हुन्छ भनेर भन्नु भएन? हो, आफूले बिराम लुकाएर बस्नुभयो। हजुर, पछि आफै थाहा भयो। दर्शकवृन्द हेर्नुहोस् त गोविन्द पुरीको जिन्दगीमा कस्तो छु। दाजु पनि मृगौला फेल भएर बित्नु भएछ, अनि आफूलाई चेक गर्न जाँदा पनि मृगौला फेल भयो, अनि मेरो पनि मृगौला फेल भयो भनेर घरमा सुनाइदियो भने घरमा कति पीडा होला भनेर उहाँ सहनु भएछ। तर पछि भमिट आउन सुरु गर्यो, उहाँलाई त्यसले थला पार्दै गयो, आखिर सबैले थाहा पाउने भए। थाहा पाएपछि झन् पीडा भयो, एकातिर विराम छिप्पिसक्यो, अर्कोतर्फ जे हुनु भइसक्यो। गोविन्द पुरी यो उमेरमा भक्कानी हुनुहुन्छ, 47 7 लामो यो थला परेको रोगबाट हाई गुवाई माग्दै आउनुभएको गोविन्द पुरीलाई तपाईँ हामी सबैले स्वागत। आज इन्द्रणीमा आउनुभएको छ गोविन्दजी, के भन्नुहुन्छ? म आएको यहाँ केही यता सहयोग मिल्छ कि भन्दा
कहीं आफन्त चिन्जान देश विदेश में बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले केही सहयोग गरिदिनु हुन्छ कि भनेर यहाँ केही सहयोग माग्न आएको तपाईँको इन्द्रेणी कार्यक्रम। छोराहरू कति वर्षका छन्? एउटा 15 वर्षको एउटा 12 वर्षको छ। भर्खरका छोराहरू? हजुर, बच्चा पछि भएको नि मेरो, पहिला 10 वर्ष पछाडि भएको बच्चा। अनि तपाईँको ससुरा बुवा पनि यहीँ आउनुभएको छ? हजुर, उहाँ हो ससुरा बुवा मेरो। हजुरको नाम के हो? रत्नबहादुर कुमार छेत्री। ए, रत्नबहादुर कुमार छेत्री। हजुरको घर पनि खोटाङै हो? होइन, कहाँ हो? विराटनगर भएर। ए, विराटनगर घर हो। तपाईँकी छोरी कतिजना छोराछोरी? 4 वटा। कुन छोरी बिहार्नु भएको उहाँले? माइली। ए, माइली। त्यस्तो भयो छोरीलाई। दर्शकवृन्द, यो धरतीमा कोही मान्छे कस्ता हुन्छन् हेर्नुहोस् त। छोरी पनि दिनुभयो, छोरी दिएको ज्वाइँलाई मिर्गौलै फेल भयो। ससुरा बुवाले नै म मिर्गौला दिन्छु भनेर आउने, यो कस्तो महानता हो। उहाँको लागि जोरदार ताल दिएर हामी सम्मान गरौँ। तपाईँले केही सिप नलागेर बचाउन नसकेर आफै दिन्छु भन्नुभयो, के भन्नुभएको छ डाक्टर साहबले? चेक गर्नु भन्नुभएको छ, अनि त्यो सबै मिलेपछि। अनि म चाहिँ आफ्नो दुःख सुखमा अब बाहिर विदेशमा थिएँ, विदेशमा अहिले छोडेर आफ्नो दाइलाई बचाउनको लागि यहाँ आएर उहाँलाई अहिले मैले हस्पिटल लाने ल्याउने, उहाँलाई जति सक्छु अब दाइलाई बचाउने कोसिस गरिरहेको छु। उहाँको आर्थिक अवस्था पनि त्यस्तै हो, अब पैसा दिन नसक्ने, केही गर्न नसक्ने भयो भने आफ्नो छोरी ज्वाइँलाई बचाउँछु भनेर उहाँले चाहिँ लागि परेर आफ्नै मृगौलाई दिएर बचाउँछु भनेर लागि पर्नु भएकोले र म पनि विदेशको जागिर छोडेर उहाँलाई बचाउनलाई यहाँ आएर अहिले मेरो पनि 2 बच्चा मिसेस यहीँ, हामी यहीँ बस्छौँ र उहाँ दाई पनि मसँगै बस्नुहुन्छ, उहाँ ससुराबा पनि। अब केही उपाय नभएपछि यो इन्द्रेणी कार्यक्रमबाट यसरी सहयोग साथ सहयोग मिलिराखेको हामीले सबै देखिराखेको, त्यो भएकोले यहाँबाट के ठुलो आशा राखेर यहाँ पुग्न पाएँ हुन्थ्यो भन्न धेरै अगाडिदेखि हजुरलाई पनि 2-3 चोटि आएर मैले पनि यहाँ कोसिस गरेँ तर सम्भावना भएन। दर्शकवृन्द, गोविन्दपुरीलाई बचाउनुको लागि ससुरा बुवा मिर्गौलै दिन्छु भनेर लाग्नु भएको छ उहाँको, र उहाँको भाइ एकजना ठुल दाजु पहिल्यै निधन भइसकेपछि विदेशमा रहेकाले अर्को साहिल दाजुको पनि उस्तै खबर भएको हुँदा जागिरै छोडेर आउनुभएको छ बचाउनको लागि। यो पुरी परिवारलाई बचाउनको लागि म हार्दिक निवेदन गर्छु, तपाईँहरू सबैले साथ दिनुहोला। विदेशमा भए विदेशकाले, स्वदेशमा भए स्वदेशकाले यो कार्यक्रमलाई सेयर पनि गरिदिनुहोला। इन्द्रेणी मार्फत जो दुःखी छ उसैलाई दिनु भनेर विभिन्न व्यक्तित्वहरूले पैसा पठाउनुहुन्छ, हामी यसरी दिन के आउनेहरूलाई केही हिसाबले मिलाएर 1-2 दिनको औषधि खर्च पनि होस् भनेर हामीले दिने गर्दछौँ। आज पनि व्यवस्थापक भक्तबार देउवा, नवराज निउरे र प्रतिमा कणेलले निर्णय गरेर पठाएको 42,654 रुपियाँ आज हामी दिँदैछौँ। ओम गुरुङको नेतृत्वमा कतराबाट विभिन्न सहयोगी मनका दाजुभाइहरूले सङ्कलन गरी पठाएको 56,370 मध्ये शर्मिला साई दुर्गा बिकको लागि 5,000 दिएर 46,000 जो बढी पीडित छ त्यसैलाई दिनुहोला भन्नुभएकोले, मिति 2076/9/17 कार्यक्रममा सानुमाया तामाङ मार्फत हस्तान्तरण गर्नुभएको थियो भने सबै नाम सहितको विवरण सोहीदिनुको कार्यक्रममा पढिसकेको छ। उक्त रकमबाट आज 20,000 ल्याएर आएका छौँ। उहाँलाई जोरदार ताल दिएर धन्यवाद दिउँ। गङ्गाराम आचार्यसहित उहाँका सपरिवारबाट स्वर्गीय बुबा सोमनाथ आचार्य र आमा सुभद्रा आचार्यको प्रथम वार्षिकी तिथिको अवसरमा स्वर्गीय आत्माको शान्तिको कामना गर्दै सम्झना स्वरूप हाल न्युयोर्क अमेरिकाबाट प्राप्त भएको रकमको विवरण यस प्रकार छ। गङ्गाराम आचार्य रोचेस्टार अमेरिकाबाट $40, नन्दलाल आचार्य रोचेस्टार अमेरिकाबाट $20, छोरी गङ्गामाया आचार्य कोलम्बस ओहायो अमेरिकाबाट $20, छोरी चन्दुकला आचार्य रोचेस्टार अमेरिकाबाट $25, चन्द्रमाया बास्तोला साल्टलेट अमेरिकाबाट $30, छोरी पवित्र धिमाल कोलम्बस अमेरिकाबाट $30, नातिनी हेमा दाहाल कोलम्बस अमेरिकाबाट $20, नाति नारायण आचार्य रोचेस्टार अमेरिकाबाट $25, जम्मा $210 नेपाली रुपियाँ 22,654 इन्द्रेणीको लागि 5,000 राखेर अरू बाँकी 17,654 जो बढी पीडित छ त्यसलाई दिनुहोला भन्नुभएको, त्यो पैसा पनि आज उहाँका लागि ल्याएका छौँ। जोरदार ताल दिउँ। सीता घिमिरेको कान्छो छोरा कविराज घिमिरे इमेज टेलिभिजन धनकुटा संवाददाता, उहाँले आफूले पाएको पुरस्कारहरू 5,000 स्वर्गीय बुवा लक्ष्मी घिमिरेको सम्झनामा जो बढी पीडित छन् त्यसैलाई दिनुहोला भन्नुभएको थियो। उक्त रकम आज हामीले ल्याएका छौँ। सबैलाई धेरै धेरै धन्यवाद छ। तपाईँको मृगौला
प्रत्यारोपणको लागि इन्द्रणीको तर्फबाट 42,650 है जोरदार ताली दिउँ। खोटाङ हलेसी बिजुले पुरी बन्धु समाजले 75,000 रुपियाँ उठाएर ल्याउनु भएको छ, उहाँहरूलाई पनि जोरदार ताली दिउँ। साउदी अरेबियामा कार्यरत लोकनाथ पुरी तथा कविराज गिरीको पहलमा 37,473 सहित 75,000 रुपियाँ उहाँले ल्याउनु भएको छ, जोरदार ताली। अनि मेघबहादुर थापाबाट रु 1,020, बिजुलेका गर्जेलाल गिरीबाट रु 5,000 उहाँलाई पनि जोरदार ताली। केवल मान सुनवारबाट 500, नेत्रकला ग्यावलीबाट 200 उहाँलाई पनि जोरदार ताली। शान्ता तिमिलसेनबाट 550, लालमाया तामाङबाट 150 उहाँलाई पनि जोरदार ताली। आयुषा गौतमले 510 सानो नानीलाई जोरदार ताली। क्रिस्चान श्रेष्ठ रु 500, आरोन बाटाले 2,000 उहाँलाई पनि जोरदार ताली। इन्द्रलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छु, किनभने भगवान् भनेर पशुपतिमा जान्छ तर पशुपतिमा 2-1 रुपियाँ चढाउनुहुन्छ भने इन्द्रणी मिलाएर 2 रुपियाँ चढाइदिनुहोस्। त्यो यो पनि एउटा मन्दिर हो, यो मन्दिरमा हाम्रो सहयोग हुन्छ, दुनियाँको ज्यान बच्छ, सबैको ज्यान बच्छ, देश विदेशमा हुने दाजुभाइ दिदीबहिनी तथा सम्पूर्णलाई म हाम्रो यो गोविन्दपुरीलाई सहयोग गरिदिनु हुन आग्रह गरिदिन्छु। महान् ससुरालाई 2 हात जम्ले हात गर्दछु, उहाँलाई छोरी पनि दिनु छ, मृगौला पनि दिनु छ, उहाँ महान्। यस्ता ससुरा हामीले पाउँदा पनि पाउँदैनौँ, कसैले पाउनु नै हुन्न होला। विदेश विदेशमा हुनेले सहयोग गरिदिनु, उहाँको ज्यान बचाइदिनुहोस् हुन्न, यही भन्न आग्रह गर्दछु उहाँलाई म। 1,65,567 रुपियाँ अहिले हामीले गोविन्दपुरीका लागि दिएका छौँ। अन्तिममा के भन्नुहुन्छ? कृष्ण सरलाई धन्यवाद, सम्पूर्ण इन्द्रेणी परिवारमा सबैलाई धन्यवाद दिन चाहन्छु। मलाई चिन्ने व्यक्ति हुनुहुन्छ भने, नेपाली विदेशतिर हुनुहुन्छ भने मलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। हस्त दर्शकवृन्द, गोविन्दपुरीलाई सबैले सघाउँ र खुसी थपाउँ। उहाँको मृगौला प्रत्यारोपण गराउने ससुरालाई सलाम गर्दै, भाइलाई सलाम गर्दै, छिमेकीहरूलाई सलाम गर्दै आजको कार्यक्रम सेयर गरिदिनु होला, विश्वव्यापी बनाइदिनु होला, उहाँको जीवन बचाउँ यही भन्दै बिदा हुन्छौँ। नमस्ते, यहाँका सन्तहरू।